अझ हाम्रो च्याप्टर 6 को अन्तिम टपिक हो यो चाहिँ। अब योभन्दा अगाडि हामीले हिजो चाहिँ नट र वायर हेरेको थियौँ। एम्प्टिङ रिजर्भियरलाई एम्प्टी गर्नु पर्यो। यसमा हामीले निकाल्ने भनेको समय हो। अब टाइम कति टाइम लाग्छ त भन्ने कुरा। यहाँ ओरिफिस छ, सर्टेन डायमिटरको ओरिफिस छ। यो ओरिफिस बटममा हुन पनि सक्छ, यता साइडमा हुन पनि सक्छ है। एम्प्टी गर्न पर्यो भने चाहिँ यहाँ राख्न नि मिल्यो, एउटा चाहिँ यो कुनामा राख्न नि मिल्छ ने। अब टाइम कति लाग्छ त हामीलाई कसरी निकाल्ने होला, कति टाइम लाग्छ भन्ने कुरा कसरी निकाल्न मिल्छ होला। सब विचार गर त कति टाइम लाग्छ होला भन्ने कुरा कसरी निकाल्ने। डिस्चार्ज निकाल्ने अनि भोल्युमले डिभाइड गर्ने। डिस्चार्ज निकाल्ने अनि भोल्युमले डिभाइड गर्ने चाहिँ टाइम आउँछ त्यहाँ हैन। ल अब यो फिगरमा हेर, इनिशियल हाइट हामीले h1 भनेको छौँ, अनि सर्टेन टाइम पछि h2 भयो है। अब हामीले सधैँ के गर्छौँ त, डेरिभेसन गर्न पर्यो भने हैन, सधैँ त्यही सिम्पल केस युज गर्छौँ हामीले। पहिला एउटा स्ट्रिप बनायो, यो स्ट्रिप चाहिँ dh छ र बटमदेखि चाहिँ यसको हेड भन्यो भने चाहिँ h रहेछ। अब यसमा बुझ्ने चाहिँ के हो भन्दाखेरि चाहिँ, अब ट्याङ्क चाहिँ एम्प्टी गर्न छ भने यहाँबाट पक्कै पनि के भन्छ त, सर्टेन भोल्युम अफ वाटर लस हुन पर्यो हैन। यहाँबाट भोल्युम अफ वाटर लस हुन्छ भने ओरिफिसबाट यहाँ के अरे डिस्चार्ज बाहिर गइरहेको छ भने जति भोल्युम चाहिँ यहाँबाट गएको छ यहाँ माथि पनि त्यति भोल्युम चाहिँ के हुन पर्यो, डिक्रिज हुन पर्यो हैन। जति भोल्युम चाहिँ आउटफ्लो भएको छ त्यति भोल्युम चाहिँ यो रिजर्भियर जुन छ त्यो रिजर्भियरमा त्यति भोल्युम चाहिँ डिक्रिज हुने हो भन्छ। त्यही दुईटा कुरालाई मात्रै हेर्ने हो यसमा चाहिँ हामीले अब है। र ए चाहिँ क्रस सेक्सन एरिया अफ ट्याङ्क भन्यो भने क्यापिटल ए भन्यो भने, स्मल ए भनेको ओरिफिस भएर h1 र h2 इनिसियल र फाइनल हाइट भएर टाइम t सेकेन्ड हुँदाखेरिको केस भयो त्यहाँ चाहिँ। र कुनै पनि इन्स्ट्यान्टमा हेर्छौँ हामीले सधैँ त्यो लिक्विड चाहिँ h रहेछ हैन। अनि त्यो स्ट्रिप जुन लियौँ त्यसको चाहिँ dh छ भने ल त्यो इन्टरभल सानो इन्टरभल dt को लागि भनेको चाहिँ इनिसियल हाइट यहाँ थियो भने यो चाहिँ h1 छ अनि यहाँसम्म h2 भयो। यो टाइम इन्टरभल मात्रै भनेको चाहिँ के हो त, हाम्रो dt हो। h1 देखि यो h2 आउने अथवा यो सानो स्ट्रिप मात्रै जुन घट्यो त्यसको लागि टाइम dt भन्यो। अनि यो चाहिँ के हो त हेर त, अब यसरी निकाल्न मिल्यो कि मिलेन त। द भोल्युम अफ लिक्विड हैन जुन चाहिँ केबाट पास भएको हो, ट्याङ्कबाट कति हो त। भोल्युम निकाल्न पर्यो भने एरिया इन्टु हाइट गर्छ तिमीहरूले। यो क्रस सेक्सन एरिया त यो ट्याङ्कको एरिया जति भयो त्यति नै हुने हो र हाइट चाहिँ कति छ dh भनेर। यहाँ नेगेटिभ साइन किन आएर रहेछ त, डिक्रिज इन भोल्युम भएर। अब h2 माइनस h1 गर्छौ चेन्ज भनेपछि h1 ग्रेटर छ चाहिँ माइनस आउने भयो dh गर्दाखेरि है। यो dh को चाहिँ माइनस आयो त्यहाँ चाहिँ। यो एउटा भोल्युम भयो। अब यो भोल्युमलाई हामीले केसँग इक्वल गर्न पर्यो त, यहाँबाट जति आउटपुट गएको थियो अथवा जति भोल्युम आउटफ्लो भएको थियो त्यो भोल्युम चाहिँ यहाँ जति भोल्युम डिक्रिज भयो त्योसँग इक्वल गर्ने हामीले। अब यहाँबाट कति भोल्युम पास हुन्छ भन्ने कुरा हामीले निकाल्न सक्छ सक्दैनौँ त ओरिफिसबाट। माथि ट्याङ्कमा त यो हुने भयो, ओरिफिसबाट निकाल्न सकिएला कि नै, निकाल्न पर्यो भने के गर्न पर्छ त। कसरी निकाल्न सकिन्छ, हामीलाई ओरिफिस सम्बन्धी के थाहा छ, डिस्चार्ज निकाल्न सक्छौँ हामीले ओरिफिसबाट। डिस्चार्जको फर्मुला थियो नि हाम्रो, यो फर्मुला चाहिँ यसलाई युज गर्नु पर्यो। हामीले डिस्चार्ज निकाल्न सकिन्छ भने भोल्युम पनि निकाल्न सकियो। डिस्चार्ज मिटर क्युब पर सेकेन्ड हो भने इन्टु dt गऱ्यो भने मैले त्यसलाई अथवा टाइमसँग मल्टिप्लाई गऱ्यो भने मिटर क्युब आइहाल्छ। यो भन्छ अर्कोचोटि अब मैले त्यही युज गर्छ यहाँ। अब डिस्चार्ज थ्रु स्मल ओरिफिस टाइम dt मा हेर्न पर्यो भने त्यही फर्मुला लगाउने हामीले कन्सिडर गर्दाखेरिको हाइट कति भयो h भयो, अनि यो टाइम इन्टरभल कति हो त फेरि dt हो।
त्यो dh चेन्ज हुने बेलाको टाइम चाहिँ dt भयो। अब यो दुईटा त इक्वल गर्न पर्यो। इक्वल कसरी भयो त यो 1 र 2 लाई हामीले किन इक्वल गर्यौं रे? यो 1 र 2 किन इक्वल भयो? सेम भोल्युम हो, जति ओरिफिसबाट भोल्युम बाहिर जान्छ त्यति नै ट्याङ्कमा त्यति नै भोल्युम चाहिँ डिक्रिज हुन पर्यो। त्यही भएर इक्वेटिङ 1 एन्ड 2 गर्यौं अनि सकियो काम। अब इक्वेट गर्यो, त्यसपछि हामीलाई टाइम फाइन्ड आउट गर्न थियो dt हेर, अनि टाइम चाहिँ h1 देखि h2 सम्म आउँदाखेरिको टाइम इन्टरभल हामीले t = 0 देखि अब t = t सम्म लियौं भने यसको इन्टिग्रेसन गर्यो भन्दा के आउने भयो त t मात्रै आउने भयो। अनि यतापट्टिको इन्टिग्रेसन गर्न पर्यो भने अब एरिया कन्स्टेन्ट होला हैन, ट्याङ्क दिइसकेपछि cd कन्स्टेन्ट छ, ओरिफिस यो कन्स्टेन्ट भयो, ट्वाइस j कन्स्टेन्ट भयो। यहाँ त h मात्रै बाँकी रहने, h को पावर -1/2 बाँकी रह्यो। अनि इन्टिग्रेसन गर अब h1 देखि h2 सम्म जाँदाखेरिको टाइम चाहिँ t हो। अब यो t निकाल अनि यहाँबाट इन्टिग्रेसन गर, अनि त्यसपछि अरु के पनि छैन, टाइम इन्टरभल आयो भने यति टाइम लाग्दो रहेछ ट्याङ्क चाहिँ एम्प्टी गराउन लागि चाहिँ। अब तिमीले सम्झिन पर्ने फर्मुला चाहिँ कुन चाहिँ भयो त? हो यो है, सधैँ एम्प्टी गर भनेर सोध्दैन। कहिलेकाहीँ चाहिँ जस्तै h1 हाइट थियो भने h2 सम्म पुग्दाखेरिको टाइम भनेर सोध्यो भने त यो t निकाल्न पर्यो यो फर्मुला लाएर। एम्प्टी गर्न पर्यो भने h2 चाहिँ कति हुन्छ त? एम्प्टी गर्न पर्यो भने यो 0 हुने भयो हाइट, h2 0 राखेपछि यो भयो। अब जुन यहाँ टाइम छ नि, यो टाइम मैले यो फर्मुला युज गरेर यहाँ टाइम निकाल्यो भने यो टाइम चाहिँ कुन युनिटमा आउँछ? सबै स्ट्यान्डर्ड सेकेन्ड होला नि। हजुर, सबै स्ट्यान्डर्ड युज गरेर सेकेन्डमा होला नि। हो हैन, यसको एन्सर चाहिँ सेकेन्डमा आउँछ है। अब डिस्चार्ज चाहिँ तिमीले मिटर क्युब पर आरमा युज गर्यो भने के फरक पर्छ? केमा आउँछ एन्सर? आवरमा आउने। त्यो चाहिँ ख्याल गर्नु पर्यो यति नै यसमा। अनि यो फर्मुला सम्झिनु पर्यो एम्प्टी गर्दाखेरिको केसको। अनि अब यो क्वेसन सल्भ गर्नु पर्यो। ल यो फर्मुला टिप त, यो माथिको फर्मुला टिप, t = अनि त्यो अनुसार चाहिँ यो क्वेसन हेर। अब सर्कुलर ट्याङ्क दिएको छ, क्यापिटल ए को लागि चाहिँ डायमिटर दिएको छ 3 मिटर भनेर, हाइट चाहिँ 4 मिटरसम्म रहेछ, अनि ओरिफिस राखेको छ डायमिटर 0.4 मिटरको। 4 देखि 2 मिटरसम्म पुग्दाखेरिको टाइम निकाल भन्यो। अनि यो फर्मुला युज गर्ने बित्तिकै सबै दिएको छ। अब 2a भइहाल्यो, cd पनि दिएको छ, a छ, यो सबै छ, h1 र h2 पनि दिएको छ। त्यो फर्मुलामा राख्ने बित्तिकै तिम्रो के आउने भयो त? टाइम t आउने भयो। कति आयो हेर त टाइम? यो दुईटाको लागि कति आयो टाइम? $24.73 सेकेन्ड हो सर।
24.73 ठिक छ। 24.73 आयो यसमा है। अब यतापट्टि त्यो H2 को सट्टा 0 राख, एक टाइम आउने भयो। सर। ल ठिक छ। अब हामीले किताबमा भएको न्युमेरिकल सल्भ गर्दाखेरि के आउँछ त? अब यस्तै 24, 84 सेकेन्ड, 100 सेकेन्ड जति आउँछ है। तर एक्जाममा तिमीहरूको के पनि आउन सक्छ भन्दाखेरि चाहिँ ट्याङ्कलाई एम्प्टी गर्न पर्यो भने 13 दिन हैन, 10 आवर भनेर अनि 30 मिनेट भनेर चाहिँ आउन पनि सक्छ एक्जाममा है। अनि त्यो किन भन, प्रोसेस त यही हो, तर त्यहाँ फेरि दुईचोटि गर्छन् कि धेरैले, यो एन्सर चाहिँ के आयो भनेर है। हाम्रो किताबमा भएकोमा सेकेन्डमा भ्याइन्छ अथवा मिनेटमा सकिन्छ भने तिमीहरूलाई चाहिँ दिएको क्वेसनमा चाहिँ दिन पनि लाग्न सक्छ है। यो एउटा एन्सरै हो तिमीहरूको पास्ट क्वेसनको चाहिँ 2076 हो कि कतिखेरको हो, त्यो एउटा एन्सरै थियो है। 13 दिन कति लाग्छ, एउटा 24.8 सेकेन्ड भयो अनि यो 84 भयो। अब यो क्वेसन सल्भ गर्न परेन अहिले है, एउटै क्वेसन हो। यसमा टाइम दिएको छ 1.5 मिनट भनेर, अनि तिमीलाई H2 निकाल्न पर्यो 1.5 मिनट पछि कति हुन्छ भनेर। अब यसमा खालि के ख्याल गर्न पर्यो त, यो 1.5 मिनट छ भने तिमीले के गर्न पर्यो त, यसलाई केमा कन्भर्ट गर्नु पर्यो है, सेकेन्डमा कन्भर्ट गर्नु पर्यो। 1.5 लाई मिनटमा नलिकिन इन्टु 60 गरेर 90 सेकेन्ड जुन छ त्यो 90 सेकेन्ड चाहिँ लिनु पर्यो यहाँ चाहिँ। अनि अरू सबै दिएको छ H2 निकाल्ने। अब हो यो क्वेसन हेर नि त, अब यो क्वेसनलाई कसरी सल्भ गर्न मिल्छ भने ल पढ त्यो क्वेसन। कसरी सल्भ गर्न मिल्छ त्यसलाई? अब योभन्दा अगाडिको केसमा के थियो त हाम्रो, यो फिगरमा हेर्दाखेरि यहाँ चाहिँ इन्फ्लो भएको थिएन नि त, यो चाहिँ विदाउट इन्फ्लो हो। खालि के भइरहेको थियो, एउटा ओरिफिसबाट चाहिँ आउटफ्लो मात्रै भएको थियो भने अब यहाँ चाहिँ के भयो त, इन्फ्लो पनि भएको छ है, सर्ट एन्ड डिस्चार्ज एड पनि भएको छ। र अब यहाँबाट सर्ट एन्ड डिस्चार्ज चाहिँ आउटफ्लो भएको पनि छ। अब यसमा कुन बडी होला, आउटफ्लो भएको बडी होला कि इन्फ्लो जुन आइरहेको छ त्यो बडी होला? आउटफ्लो बढी होला सर। ए आउटफ्लो, किन आउटफ्लो बडी होला? त्यो लेभल घटेको लेभल। अब हाम्रो टपिक के छ त, एम्प्टिङ भन्यो नि त, हाम्रो त खाली गर्न हो हैन। एम्प्टिङ भन्ने बित्तिकै चाहिँ पक्कै पनि के हुनु पर्यो त, क्यू चाहिँ यो स्मल क्यू भन्दा बढी हुनु पर्यो। र अब यसमा हामीले इक्वेसन जुन लाउनु पर्यो, अघि त हामीले के गरेको थियौँ त, यहाँ चाहिँ ट्याङ्कमा जति भोल्युम डिक्रिज भयो हैन, जति भोल्युम डिक्रिज भयो त्यसलाई चाहिँ हामीले के गरेको थियौँ त, यो डिस्चार्जबाट जति भोल्युम बाहिर जान्छ त्यो दुइटालाई इक्वल गरेको थियौँ भने
अब यो केसमा के गर्न पर्यो त? डिस्चार्जबाट इनफ्लोको डिस्चार्जलाई घटाएर चाहिँ फर्मुलासँग इक्वेट गर्ने हो सर। होइन भने यसमा यो दुईटालाई हेर्न पर्यो अब। ल भने यसकोमा चाहिँ अब मैले इक्वेसन लाउन पर्यो अरे कसरी लाउन पर्यो त? अब यसरी होइन भने मेरो कन्टिन्युटी इक्वेसनलाई चाहिँ मिलाउनु पर्यो यहाँ। मेरो आउटफ्लो माइनस इनफ्लो भोल्युम जति छ होइन क्यापिटल क्यु माइनस स्मल क्यु जुन छ जति भोल्युम छ त्यो भोल्युम चाहिँ के हो त? यसमा भएको साइमल्टेनियस एक्सनले गर्दाखेरि होइन आउटफ्लो र इनफ्लोले गर्दाखेरि यो ट्याङ्कमा जति भोल्युम डिक्रिज भइरहेको छ अब त्योसँग मैले इक्वल गर्नु पर्यो। भनेपछि यसमा चाहिँ क्यु माइनस क्यु यो डिस्चार्जलाई टाइमले मल्टिप्लाई गर्यो भनेको भोल्युम आयो अनि यो चाहिँ कुन भोल्युमसँग इक्वल हुनु पर्यो त? अफिसबाट आउटफ्लो जाने त्योसँग इक्वल हुनु पर्यो। यो दुईटा चाहिँ एउटै हो है। यो क्यापिटल क्यु निकाल्न पर्यो भने कसरी निकाल्न पर्यो त? हामीले के लायौँ यहाँ ओरिफिसको फर्मुला लायौँ होइन सिडिए रुट ओभर ट्वाइस जिएच माइनस क्यु डिटी। यो भनेको चाहिँ के हो त? हाम्रो दुईटाबाट भयो है। यो दुईटालाई घटायौँ हामीले र यो चाहिँ केसँग इक्वल हुनु पर्यो त? यहाँ जति डिक्रिज भइरहेको छ इनफ्लो र आउटफ्लोले गर्दाखेरि त्यो डिक्रिज भनेको त यही नै हुने भयो। यो र दुईटालाई इक्वल गर्नु पर्यो र यो क्वेसन सल्भ गर नि त। अब यहाँबाट डिटी फाइन्ड आउट के अरे टी निकाल अब कति आउँदो रहेछ त? यो बुझ्यौ नि गरेको चाहिँ के भनेर? जेबेस अधिकारी कुरा बुझे हौ? हजुर सर। ल एक्सप्लेन गर त के भयो यहाँ? यसमा चाहिँ यो चाहिँ इनलेटमा चाहिँ जति इन गरियो नि यो रिजर्भरमा भोल्युम त्यति त्योभन्दा चाहिँ बढी आउटफ्लो भएछ त्यो भएर चाहिँ त्यस कारणले नै यो चाहिँ रिजर्भर इम्टी हुने सम्भावना बढी भयो। अनि त्यसका लागि चाहिँ आउटफ्लो माइनस इनफ्लो गरेर चाहिँ टाइम्स डिटीले मल्टिप्लाई गरेपछि भोल्युम आउने भयो। अन्त चाहिँ आउटफ्लोको चाहिँ सिडी डट ए रुट अन्डर जी टाइम्स एच भनेको चाहिँ त्यो हामीले पहिले पढेको फर्मुला भएको अरे। अन्त चाहिँ माइनस क्यु भनेको चाहिँ त्यो डिस्चार्ज कति चाहिँ हालिया छ पानी भनेर चाहिँ माइनस गरेर चाहिँ त्यो दुइटाले इक्वेटिङ गरेर चाहिँ सल्भ गर्ने इन्ट्रिग्रेटिङ गरेर सल्भ गर्ने टाइम निकाल्ने। त्यसलाई इन्ट्रिग्रेट गरेर अनि टाइम निकाल्नु पर्यो है। अब यही क्वेसन जुन छ नि अब यो क्वेसनमा चाहिँ इनफ्लो बढी भइदिएको भए आउटफ्लो भन्दा के हुन्थ्यो त? इम्टी नै हुन्थेन होइन एम्टी ओभरफ्लो हुन्थ्यो र हाम्रो यो जुन छ यहाँ फरक पर्थ्यो। अब यहाँ इनफ्लो ग्रेटर हुने बित्तिकै हामीले आउटफ्लो माइनस इनफ्लो गर्थेनौँ इनफ्लो माइनस आउटफ्लो गर्थ्यौँ र यहाँ डिक्रिज भनेर लेखिन्थेन यहाँ चाहिँ के हुन्थ्यो इन्क्रिज हुन्थ्यो है। र यसलाई इन्टिग्रेट गरेर सल्भ गर्न सकिन्छ त? अब यसलाई इन्टिग्रेट गर्न जान्नु पर्यो। अब तिमीहरूले सजिलै इन्टिग्रेसन हुन्छ भन्ने पनि छैन। यो क्वेसन तिमीहरूले सल्भ गर्न सकिहाल्छौ। यहाँ आरके राजपुतकै टेक्स्ट बुकको हो। पहिला आफूले सल्भ गर अनि एन्सर हेर है। ल अब यो क्वेसन पढ तिमीलाई आइराख्ने क्वेसन चाहिँ स्विमिङ पुलमा। ल यो क्वेसन पढ र यसलाई कसरी सल्भ गर्न सकिन्छ होला भन्नु पर्यो।
कसरी सल्भ गर्ने हो त यो क्वेसन पढ्यौ स्विमिङ पुल दिएको छ उताको डाइमेन्सन चाहिँ 30 मिटर रहेछ हामीलाई 10 मिटर वाइडको दिएको छ अनि त्यसपछि हाइट दिएको छ अनि यसमा अब दुईटा आउटलेट छ दुईटा छुट्टा छुट्टै लेभलमा चाहिँ दुईटा ओरिफिस राखेको छ भने अब यो एम्प्टी गर्न लागि चाहिँ के चाहियो त टाइम निकाल्न पर्यो कति बेरमा चाहिँ स्विमिङ पुल खाली हुन्छ भनेर कसरी निकाल्ने हो त यो अब सर पहिला 5 मिटरबाट 2 मिटरसम्म लेभल घट्दाखेरि चाहिँ दुईटै ओरिफिसले गरेको डिस्चार्ज सम गरेर भोल्युम इक्वेट गरेर इन्टिग्रेट गर्ने डिटी निकाल्न अनि अर्कोचोटि चाहिँ 2 मिटरबाट 0सम्म हुँदाखेरि ओरिफिस 0.4 मिटरले गरेको डिस्चार्ज इन्टु डिटीबाट तलको रिमेनिङ भोल्युम इक्वेट गरेर सेकेन्ड टाइम निकाल्ने अनि दुईटा टाइमलाई जोड्ने हो त्यही गर्नु पर्यो अब पहिला सुरुको केसमा चाहिँ एमडी गर्दाखेरि अब जस्तै यहाँ एलएम भन्ने लेभल छ हैन पानी यहाँबाट घट्दै आउँदाखेरि अब यो एनएम भन्नेसम्म आइसकेपछि यहाँसम्म जुन पानीको लेभल डिक्रिज हुँदैछ त्यो डिक्रिज चाहिँ यसले गर्दाखेरि मात्रै भएको हो त सन्तोष सुवेदी हेलो सुने कि सुने छैनौ नेहा सर असीम पौडेलले भन त यो लेभल जुन छ एल देखि एम बाट एन देखि पी सम्म आउँदाखेरि यो मात्रै एक्टिभ हुन्छ हैन त्यसबाट मात्रै बाहिर जान्छ हो दुईटैबाट जान्छ होला नि सर दुईटैबाट जान्छ है भनेपछि अब हामीले यसलाई के गर्न पर्यो त छुट्टाउन पर्यो है टाइम कसरी निकाल्न पर्यो त अघि भने जस्तै t1 + t2 गर्न पर्यो अब t1 टाइम निकाल्दाखेरि के गर्न पर्यो त यो जुन लेभल छ l देखि m बाट घट्दै जब n देखि p सम्म आउँछ त्यति बेलासम्म त यो ओरिफिसबाट नि पानी बाहिर गइरहेको छ अनि यताको ओरिफिसबाट नि बाहिर जाँदैछ भनेपछि यो दुईटा ओरिफिसको डिस्चार्ज कति हो हैन अथवा यो दुईटाबाट भोल्युम कति बाहिर जान्छ त्यो निकाल्न पर्यो कहाँदेखि कहाँसम्मको लागि एलएमबाट एनपी सम्म आउँदाखेरिको अब एनपी भन्दा मुनिको पानी जुन छ त्यतिखेर यो एक्टिभ हुँदैन अब हैन त्यतिखेर यसबाट मात्रै जाने भयो र यसमा अलिकति झ्याउ चाहिँ के हुन्छ तिमीहरूलाई अब सेपले गर्दाखेरि है किनभने माथिपट्टिको हेऱ्यौ भने रेक्टेङ्गल टाइपको छ भने तलबाट त ट्रायङ्गल छ फेरि अब यसको टाइम कसरी निकाल्ने त सुरुको t1 चाहिँ के गर्न पर्छ होला t1 निकाल्न पर्यो भने यो दुईटै ओरिफिसबाट जति भोल्युम बाहिर जाँदैछ त्यसले गर्दाखेरि यहाँ माथि असर के हुन्छ त इन्टिग्रेसन गर्न पर्यो भने हामीले अघिकै फर्मुला लाउने यो एडीएच ले डिक्रिज हुने हो अब यो माइनस एडीएच जुन छ यो के सँग इक्वल हुने भयो त एउटा यसबाट बाहिर गएको भोल्युमबाट र अर्को चाहिँ यताकोबाट है यो माथिको गर्न चाहिँ सजिलो हुन्छ तिमीहरूलाई है यसबाट तिमीले यहाँबाट अनि तिमीले के निकाल्छौ t1 निकाल्छौ अब t2 निकाल्दाखेरि के प्रब्लम आउँछ त अनि के प्रब्लम आउन सक्छ ल अब यसमा हेडको कुरा पनि गर्न पर्यो है यहाँ माथि चाहिँ यहाँ माथिको हेड लिँदाखेरि यसको लागि हेड फरक छ र अनि अर्को चाहिँ यसको लागि चाहिँ यहाँको हेड फरक हुन्छ नि फेरि एउटै हेड राख्न मिल्दैन नि यहाँ है किन भन्दाखेरि यो ओरिफिसको लागि र मैले यो यतातिर यही एनपी तिर चाहिँ एउटा स्ट्रिप लियो भने हामीलाई यहाँ डीएच चाहिएको थियो यो डीएच लिए मैले यहाँ ल यो माथिको हाइट चाहिँ एच हो भने अथवा यहाँ जाँडा स्ट्रिपले मैले मेरो एच यहाँबाट यहाँ मुनिबाट है एच चाहिँ मैले एच लिएछु भने यतापट्टिको लागि हेड कति र यतापट्टिको लागि हेड कति हुन्छ तब ठ्याक्कै यो एनपीमा लिएछु भने
सिमिलर ट्रायंगलबाट लिनु पर्यो नि सर हो y को अर्को क्रममा लागि एक्सप्रेसन हो यहाँ चाहिँ के जोड्नु पर्यो मैले ठ्याक्कै एनपीमा मेरो लिएको छु भने एनपी भन्दा मुनि हेड त 3 मिटर बाँकी रह्यो नि त अनि है भनेपछि यताको लागि h+3 हुने भयो यताको लागि चाहिँ h मात्रै भयो भने है त्यो चाहिँ ख्याल गर्नु पर्यो मैले हेड चाहिँ कसरी लिएछु त्यो चाहिँ हेर्नु पर्यो र अनि T2 निकाल्न पर्यो भने त यो चाहिँ जियोमेट्रिकल फरक छ नि त अब जियोमेट्रिकल फरक हुने बित्तिकै तिमीले यहाँ स्ट्रिप लियो भने अब यस्तो सानो बन्छ स्ट्रिप यो पुरै 10 मिटरको बन्दैन हैन यहाँ जुन DH लियो तिमीले यो DH त अब तिमीको सानो हुने भयो नि त भनेपछि यो DH सानो हुने बित्तिकै अब यो विड्थ थाहा हुनु पर्यो तिमीलाई यो x निकाल्न पर्यो यसको यो सानो स्ट्रिपको एरिया लिनलाई त उतापट्टि त 30 मिटर जाने हो यहाँ त 10 मिटर हुँदैन अब है किनभने त स्लोप चाहिँ यहाँ डिक्रिज हुँदै आएको छ भनेपछि यो x निकालेर गर्नु पर्यो यसमा चाहिँ ट्रायंगल हुने बित्तिकै ट्रायंगलको प्रपर्टी युज गर्नु पर्यो है त्यो सिमिलर ट्रायंगल लाएर तिमीले x को भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो अनि गर्ने तरिका त त्यही नै भयो टाइम t1 निकाल्छौ टाइम t1 निकाल्दाखेरि डिक्रिज इन भोल्युम कति थियो ट्याङ्कमा अथवा स्विमिङ पुलमा त्यसलाई चाहिँ दुईटासँग चाहिँ लिनु पर्यो एउटामा h+3 हुने भयो एउटामा h मात्रै हुने भयो अनि टाइम 2 निकाल टाइम 2 निकाल्दाखेरि यसको एरिया हेर अब यसमा एरिया कति राख्नुपर्छ तिमीले अनि यसमा एरिया कति राख्नुपर्छ है त्यो चाहिँ ख्याल गर्नु पर्यो किन भन्दाखेरि कुनै एउटामा चाहिँ एरिया र h मा के रे a जुन छ हामीले यहाँ इन्टिग्रेसन गर्दाखेरि हामीलाई कन्स्टेन्ट कुन चाहिँ हो र भेरिएबल कुन चाहिँ हो त्यो ख्याल गर्नु पर्यो जस्तै माथिको केसमा गर्दाखेरि एरिया कन्स्टेन्ट हो कि होइन h सँग भेरी भन्छ कि भएन त्यो थाहा पाउनु पर्यो हैन यो ओरिफिसबाट चाहिँ जब डिस्चार्ज गर्दैछौ र अनि जब यो ओरिफिसबाट डिस्चार्ज गर्छौ है त्यतिखेर a जुन छ त्यो h सँग डिपेन्ड हुन्छ कि हुन्न त है त्यो पनि थाहा हुनु पर्यो अनि बल्ल चाहिँ a भेरिएबल हो कि होइन त्यति मलाई थाहा पाइसकेपछि अनि बल्ल चाहिँ के गर्नु मिल्यो इन्टिग्रेसन गर्नु पर्यो है यतिकै चाहिँ यो dh र h लाई मात्रै गर्न भएन ल यो क्वेशन सल्भ गर्न सक्छौ नि नत्र सल्भ गर अहिले अनि टाइम निकाल हजुर यो के 3 हामीले 3 प्लस गर्यौं नि यहाँ h+3 त्यसमा त यो 0.4 डायमिटर सेन्टरबाट पास हुन पर्ने हैन यो h निकाल्दा कि हामी स्मल भ्यालु भएर नेग्लेक्ट गरे हो सेन्टरबाट लिने हामीले अनि हामी त यहाँ त त्यस्तो गरेनौं नि हैन र कि सेन्टर सम्मकै 2 मिटर हो नि यो ए तलको लागि त्यही हो यहाँ त बटमबाटै जान्छ पानी त पानी त बटमबाट जान्छ अनि यसको लागि चाहिँ 0.2 माइनस गर्न पर्न यसको लागि पर्दैन सानो भ्यालु भएर हो नेग्लेक्ट गरेको यहाँबाट लिए पनि फरक पर्दैन पुरै 2 मिटर अब हामीलाई डाइमेन्सन कहाँसम्म देखा सेन्टरसम्म मात्रै देखा नि त डाइमेन्सन पनि हैन अब पुरै लिन पर्यो भने लियो हुन्छ त्यस्तो टाइममा धेरै फरक आउँदैन त्यसमा तलको लागि त देखाइन नि त त्यो भएर भने हुन्छ तलको त बटमसम्मै देखा नि त तलको त त्यो भएर चाहिँ 2.8 हाल्ने हो कि भनेको h+2.8 हाल्न कस्तो हुन्छ h+2.8 2.8 हाल्न पर्दैन एकचोटि गर नि त नि कतिको फरक आउँदो रहेछ अनि यतापट्टि h लिँदाखेरि फेरि 2. कति हाम्रो डायमिटर त्यो लिन पर्यो 2.2 लिन पर्यो माथि त फेरि सेन्टरबाटै देखा नि त हैन सेन्टरबाट देख यताको नि सेन्टरबाट लियो भने एम्प्टी कसरी हुन्छ त नि अनि हामीलाई त एम्प्टी गराउँदा त यो पुरै एरोफिस एक्टिभ हुन्छ यहाँ हो लिन पर्यो नि यहाँ त अब यो खाली गर्दाखेरि पानी कहाँसम्म बस्छ भन्ने कुरा पानी त लगभग तिमीको यो लेभलसम्म त पानी यतिकै बस्छ नि त अनि और यो लेभलसम्म बस्छ यो तलको लेभलसम्म यो पुरै लिए पनि हुन्छ है त्यही अनुसार यहाँ पनि लिए हुन्छ अब यहाँ पुरै लिएछौ 2.2 सम्म लिएछौ भने यहाँ चाहिँ 3 लिन पर्दैन यता 2 राखेछौ भने यता 3 लिन पर्यो यो क्वेशन सल्भ गरेर केही भयो भने प्रब्लम भयो भने फेरि डिस्कस गरौँला ल है अब यो पनि आरके राजपुतकै टेक्स्ट बुकमा छ एकचोटि हेर सल्भ गर
ल यो क्वेसन यस्ता क्वेसन चाहिँ आइरहेको छ तिमीहरूलाई स्विमिङ पुलको चाहिँ यीको चाहिँ के थियो त हामीले यो जुन इन्फ्लोको केस छ नि यो इन्फ्लो भनेको फेरि यो उसको लागि मात्रै पढ्ने है यस एउटा केसको लागि मात्रै यो सिलिन्डर हुँदा अथवा चाहिँ रेक्टेङ्गल हुँदाखेरिको केसलाई मात्रै तिमीले विथ इन्फ्लो चाहिँ पढ्नुपर्छ अनि यो बाइक अरू सेप जुन आउँछ है जस्तो यो चाहिँ कोनिकल आयो होइन फ्रस्टम जस्तो छ भने यसलाई चाहिँ पढ्न पर्दैन अब योभन्दा अगाडिको हाम्रो जुन सिलिन्डर थियो होइन त्यसमा चाहिँ तिमीले कति टाइम लाग्दो रहेछ एम्टी गराउनलाई भनेर हेऱ्यौ भने अब यसमा के फरक होला त कोनिकल ट्याङ्क पर्यो भने अहिले जुन हामीले डेरिभेसन गऱ्यौँ त्यसमा र यसमा के फरक होला त अब ए दुईटामा मुख्य फरक के भयो त जहिले भोल्युम घट्छ नि यसमा चाहिँ जियोमेट्रिकल हो जियोमेट्रिक नै फरक छ अब भनेपछि अब जियोमेट्रिकलै फरक भइसकेपछि यो अनुसारको तिमीले के गर्नु पर्यो फर्मुला राख्नु पर्यो अब जस्तै मैले यो कोन भनेको छ फेरि होइन कोन हो है यो माथिबाट हेर्दाखेरि यो जुन यहाँ स्ट्रिप लिएको छ यो स्ट्रिप त गोलो हुन्छ होइन यहाँ चाहिँ हामीले यो गोलो स्ट्रिपलाई लिन पर्ने होला भनेपछि एक्स छ भने यो साइडको मलाई एरिया लिन पर्यो भने यो चाहिँ मेरो रेडियस होला यो डिएक्सतिरको चाहिँ मलाई यसको एरिया लिन पर्यो भने पाई एक्स स्क्वायर गर्नुपर्ने होला पाई आर स्क्वायर गरे जस्तै भनेपछि तिमीलाई अब यो कुरा एउटै हो तर जियोमेट्रिकल प्रपर्टी फरक हुने बित्तिकै त्यसको जियोमेट्रिक प्रपर्टी युज गर्नु पर्यो अरू त सबै सेम हो ओरिफिसबाट जति भोल्युम बाहिर पास भएको छ त्यति नै चाहिँ माथि रिजर्भियरमा चाहिँ त्यति नै डिक्रिज हुने हो भन्छ यो अनुसार तिमीले अब यो गर्नु पर्यो है यहाँ दिए अनुसार चाहिँ यो सल्भ गर्नु पर्यो यसलाई चाहिँ इन्टिग्रेसन गर्न पर्यो अब यो सिमिलर ट्राइङ्गल लाएर हुन्छ कि कसरी हुन्छ तिमीले यो एक्स चाहिँ पत्ता लगाउनु पर्यो हामीले ट्राइङ्गुलर नचमा जे गर्थ्यौँ अब त्यसरी नै अनि त्यसपछि बल्ल इन्टिग्रेसन गऱ्यो भने अब इन्टिग्रेसन गरिसकेपछि यसमा चाहिँ समस्या के हुन्छ तिमीलाई भन्दाखेरि चाहिँ हो यो फर्मुला सम्झिनुपर्छ कि त प्रत्येक न्युमेरिकलमा डेरिभेसन गर्नु पर्यो होइन भने अब यहाँ h1 को पावर 5/2 h2 को पावर 5/2 अनि h0 h1 को पावर यो जुन फर्मुला आएको छ कि त यो सम्झिनु पर्यो यसमा के भनेको यो हो फेरि है यहाँ इन्टिग्रेसन गरिसकेपछिको यो भयो अनि के भनेको यति हुन्छ यो पनि सम्झिनु पर्यो अनि यो फर्मुला सम्झिनु पर्यो है यसमा h0 निकाल्न पर्यो भने त सिमिलर ट्राइङ्गलबाट यो h0 निकाल्न सकिहाल्यो यसमा त यो सम्झिनु पर्यो कि त अब प्रत्येक न्युमेरिकल जुन सोध्छ त्यसैमा तिमीले के गर्नु पर्यो यो डेरिभेसन गर्नु पर्यो h1 देखि h2 सम्मको किन भन्दा यसमा अब ए जुन छ हैन पहिला यो डेरिभेसन गरेर अहिलेको स्विमिङ पुलको सल्भ गरे पनि हुन्छ किन भन्दा यहाँ पनि ट्राइङ्गल जस्तो आउँछ है कोन छ यसमा पनि एरिया चाहिँ के हुन्छ त भ्यारी हुन्छ अब किनभने म जति तल जान्छु त्यो एरिया पनि यहाँ त डिक्रिज हुँदै जान्छ हैन कोन भइसकेपछि भन्छ यहाँ चाहिँ ए पनि भेरिएबल हो है त्यही भएर यसलाई बाहिर राखेको छैन किन भन्दा एक्स स्क्वायर जुन छ त्यो एक्स स्क्वायरमा चाहिँ एच आउँछ है एचसँग भ्यारी हुन्छ भन्छ त्यसलाई पनि इन्टिग्रेसनमा लिनु पर्यो त्यो अनुसार सल्भ गरेर अब यो चाहिँ निकाल्नु पर्यो भने है अब योबाट त्यति साह्रै क्वेसन सोध्दैन डेरिभेसनै सोध्छ तर यसको अहिलेसम्म आए मध्येमा डेरिभेसनै आएको छ क्या है प्राय चाहिँ यो माथिको आउँछ यो आएन भने कहिलेकाहीँ यो आउँछ र अर्को आउने भनेको हो यो फेरि ल हेमिस्फेरिक ट्याङ्क जुन छ त्यसबाट चाहिँ कति टाइम लाग्छ त अब एम्टी गर्न भनेर यसलाई कसरी निकाल्नु पर्यो त अब हेमिस्फेरिकल ट्याङ्कबाट चाहिँ यसमा अरू के चेन्ज आउला र कन्सेप्ट त उही हुने भयो हैन कन्सेप्ट चाहिँ उही हुने भयो यसमा नि के फरक पर्यो त अब जियोमेट्रिकल प्रपर्टी फरक पर्यो यहाँ डीएच लेखेको छ यति डीएच अब यति डीएच लिँदाखेरि हामीलाई यसको एरिया निकाल्न पर्यो हामीले फेरि अब ए भयो हेमिस्फेरिकको यो स्मल ए भयो h1 यहाँसम्मको हाइट इनिशियल हाइट भयो h2 चाहिँ फाइनल हाइट भयो यहाँ h1 देखि h2 सम्म h1 बाट h2 लेभलसम्म आउँदाखेरिको टाइम चाहिँ t भयो r भन्यो भने ट्याङ्कको रेडियस हो है कहाँबाट लिएको छ ओ पोइन्टबाट अब त्यसपछि अब यो पढ्दै जाऊ यो बुझिहाल्छ तिमीले अब खासै नयाँ कुरा केही छैन कुनै एउटा इन्स्टेन्ट अफ टाइम भन्यो त्यतिखेर हाइट मैले h लिए
अनि त्यसको रेडियस चाहिँ एक्स भयो है। यहाँदेखि चाहिँ एच यो डिस्टेन्स, एरिया चाहिँ माथिबाट हेर्दा त के हुन्छ त यो सर्कुलर हुने भयो हैन। त्यसको एरिया यति भइहाल्यो, थ्योरेटिकल भेलोसिटी थाहा छ, अनि भोल्युम निकालिहाल्यौ। अनि त्यसपछि यसलाई चाहिँ तिमीहरूको ओरिफिसबाट जति भोल्युम पास हुन्छ त्यो गर्यो, दुईटालाई इक्वल गर। यो दुईटालाई इक्वल गरेर यहाँबाट डिटी निकाल्नु पर्यो। डिटी निकाल्दाखेरि चाहिँ अब यहाँ एक्स स्क्वायर भन्ने आयो, यो एक्स पत्ता लगाउनु पर्यो हैन। यो एक्स को भ्यालु कति हो, अब यो एक्स को भ्यालु पत्ता लगाऊ। यो फिगरमा हेर ल, यहाँदेखि यो ट्रायंगल युज गरे भयो। अनि यो ट्रायंगल युज गरिसकेपछि यहाँ जुन हाइट चाहिएको छ यति चाहिँ एच थियो भने यो एच देखि अर्को एच घटाइदिएपछि आइहाल्ने भयो। अथवा आर माइनस यो एच गर्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स त आइहाल्यो नि। अनि एक्स निकाल्नु पर्यो, एक्स स्क्वायर भयो। यसलाई लगेर यहाँ राख, त्यसपछि इन्टिग्रेसन गर, अनि इन्टिग्रेसन गर्दै जाँदाखेरि तिमीहरूको एन्सर आइहाल्छ नि। ल यसमा टाइम चाहिँ कति आउँदो रहेछ त, हो यो अब सुरुको सिलिन्ड्रिकल सोध्यो भने तिमीलाई सजिलो हुन्छ, इन्टिग्रेसन गर्न पनि सजिलो, फर्मुला सम्झिनु पर्यो भने पनि सजिलो। तर अब कोनिकल सोध्यो अथवा स्फेरिकल सोध्यो भने सल्भ गरेर निकाल्न त सक्छौ तिमीले हैन। यो इन्टिग्रेसन गरेर अब एउटै कुरा युज हो, त्यो एउटै लजिक युज भयो। जति चाहिँ ओरिफिसबाट बाहिर गयो हैन, माथि जुन सेपको रिजर्भियर छ त्यसमा जति डिक्रिज इन भोल्युम हुन्छ र त्यो चाहिँ ओरिफिसबाट बाहिर निस्केको भोल्युमलाई इक्वल गर्ने हो हैन। त्यो इक्वल गरेर तिमीले के निकाल्नु पर्यो, टाइम निकाल्नु पर्यो। त्यो चाहिँ टी ल एकचोटि यो हेर्न पर्छ भने कि सकिन्छ हैन यो गर्न, के लेख्न पर्छ भने लेख, लेख्दाखेरि कतै डाउट भयो भने सोध नि। है सकिन्छ यो गर्न। त्यसलाई हेमिस्फेरिकलमा चाहिने यहाँसम्म मात्रै हो, अनि यसपछि त इन्टिग्रेसन गर्ने हो डिटी निकाल्नलाई। यहाँसम्म बुझेछौ भने यताको त इन्टिग्रेसन गरेर निकाल्नु पर्यो है। अब यो फर्मुला थाहा भइसकेपछि एच2लाई 0 राख्यो एम्टी हुन्छ, त्यतिखेरको टाइम यो हो। अनि त्यसपछि यो क्वेसन सल्भ गर्न पर्यो। अब 1.8 देखि 1.2 मिटर भन्यो भने त्यसको लागि यो फर्मुला युज गर्न पर्यो। h1 दिएको छ, h2 पनि दिएको छ, टाइम निकाल्नु पर्यो। अनि कम्प्लिटली एम्टी गर्न लागि चाहिँ h2लाई चाहिँ 0 राख्छौ हैन। यो फर्मुला भयो, h2लाई 0 राखेपछि अनि यो एन्सर पनि आइहाल्यो। यसलाई सल्भ गर्यो भने 27 मिनेट अनि 71 मिनेट आउँदो रहेछ है। अब यो क्वेसनसम्म तिमीले गर्न सक्छौ। हो यो फिगर आयो भने के गर्छौ, यसमा लजिक मात्रै भनेको, सल्भ त अहिले पक्कै नि गर्दैनौ। यतिखेर के गर्ने होला, मुनिपट्टिको चाहिँ हेमिस्फियर छ, माथिपट्टि सिलिन्डर छ।
कसरी सल्भ गर्ने हो त्यसलाई? अब माथिपट्टि सिलिन्डर दियो, तलपट्टि हेमिस्फियर छ, यो ट्याङ्कबाट खाली गर्नु पर्यो पानी चाहिँ, कति टाइम लाग्छ? अब कसरी निकाल्छ यो टाइम रिक्वायर्ड चाहिँ? सिलिन्डर र हेमिस्फियरको लागि सर पहिला सिलिन्डरलाई गर्ने त्यो हाइट घट्दासम्म चाहिँ 3 मिटर घट्दासम्म, त्यसपछि हेमिस्फियरलाई गर्ने होला नि। हो, गर्न त त्यही पर्यो हैन। यो सिलिन्डर यहाँसम्म थियो भने पहिला तिमीले टाइम T1 निकाल्छौ। टाइम T1 भनेको सिलिन्डरको लेभल जुन छ, यहाँ जहाँबाट हेमिस्फियर सुरु भएको छ हाम्रो, यो 3 मिटरसम्म भने हुन्छ, यहाँसम्म आउनु पर्यो। यहाँसम्म चाहिँ हाम्रो सिलिन्डर छ भने यो एम्प्टी गर्नलाई टाइम कति लाग्छ भन्ने चाहियो। अब यो एम्प्टी गर्न लागि चाहिँ टाइमको फर्मुला कति थियो त? हाम्रो सिलिन्डरको लागि हामीले जुन निकालेको थियौँ, टाइमको फर्मुला चाहिँ अब यसमा यो ठिक छ, यो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। समस्या भने खालि के हो त, H1 र H2 को भ्यालु कति कति राख्ने भन्ने कुरा हो हैन र? अब यो केसमा चाहिँ H1 र H2 कति कति राख्ने त? यो क्वेसनमा चाहिँ जुन H1 र H2 H2 चाहिँ 3 हुन पर्यो, किनभने यहाँदेखि घटेर यो लेभलसम्म आउनु पर्यो। H2 चाहिँ 3 हो। H1 चाहिँ कति हुने भयो त? ओरिफिस यहाँ छ हैन, भन्छ यहाँदेखिको यहाँसम्मको हाइट हुनु पर्यो है। यो सिलिन्डरबाट एम्प्टी गर्दाखेरि यो बिगार्न भएन, H1 बिगार्यो भने बिग्रियो फेरि। अनि त्यस्तै गरी H2 अर्को टाइम T2 निकाल्न पर्यो नि त। अब यो सजिलो भयो, यति मात्रै बाँकी र हेमिस्फेरिकलको फर्मुला राखेपछि यहाँ हाइट यति मात्रै छ, H1 हाइट यो भयो नि, H2 चाहिँ 0 बनाउनु पर्यो एम्प्टी गर्न छ भने। त्यो राखेपछि यो चाहिँ सल्भ हुन्छ नि है। यति भएपछि तिमीहरूको अनि च्याप्टर 6 सक्यो। चाहिँ सक्यो। यो प्र्याक्टिस गर, एकचोटि नलेखी हुँदैन। यो नोट मात्रै सार्यो भने नि धेरै बुझ्छौ है, फुर्सदमा चाहिँ सार्न पर्यो। र यसपछि च्याप्टर 7, च्याप्टर 8, च्याप्टर 9 अनि च्याप्टर 10 बाँकी रह्यो। अब च्याप्टर 7 लाई 2 दिन लाग्छ पढ्न, अरू च्याप्टर एक एक दिनमा भ्याइन्छ। चाहिँ 2, 3, 4 वटा जति क्लास भयो भने यो सकिन्छ है। र यसपछि अब मैले तिमीलाई पढायो भने बाउन्ड्री लेयर थ्योरी पढाउँछ च्याप्टर 8 चाहिँ। बाउन्ड्री लेयर थ्योरी सजिलो छ है, त्यसमा थ्योरी मात्रै धेरै सोध्छ, न्युमेरिकल धेरै छैन। किनभने फ्लुइड मेकानिक्समा कुनै पनि किताबमा तिमीले त्यसो फ्लुइड के अरे बाउन्ड्री लेयर सम्बन्धीको धेरै नलेज चाहिँ लिन सक्दैनौ है। त्यो भनेको अरू नै विषय पढ्न पर्छ त्यसको लागि चाहिँ। र जेनरल कन्सेप्ट के हो त्यो चाहिँ हेर्छौँ। र बाउन्ड्री लेयर भनेको हामी सबैले सधैँ एक्सपिरियन्स गरिराखेकै कुरा हो है। बाउन्ड्री लेयर भनेको कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो बोट छ भने र यो खोला भयो है, खोलामा चाहिँ तिम्रो डुङ्गामा अन्त बोटमा चढेर गयौ भने यसको वरिपरिको जुन पानी छ यताबाट आउँदाखेरि हैन, यसले गर्दाखेरि चाहिँ के हुन्छ त, पानी केही यता चाहिँ यसरी चाहिँ तिमीले देख्छौ यहाँ वेभ निस्के जस्तै। र यसको असर कहाँसम्म जान्छ त हैन, यसले गर्दाखेरि चाहिँ यो जुन यो मेरो सलिड सर्फेस थियो, बोट थियो हैन, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त, सर्टेन लेयर यताबाट जुन पानी फ्लो भइरहेको छ यो भित्र र यो बाहिरको है, यो जुन लेयर छ यो लेयरले चाहिँ गर्दाखेरि योभन्दा यताको फ्लो फरक हुन्छ र यताको फ्लो फरक हुन्छ। यताबाट जुन फ्लो आइरहेको थियो लगभग यतातिर चाहिँ त्यही फ्लो हुन्छ, तर यहाँ यसले डिस्टर्ब गर्यो हैन, यो सोलिड अब्जेक्टले गर्दाखेरि भने यसले गर्दाखेरि यो भित्रको फ्लो जुन छ यो भित्रको फ्लो चाहिँ फरक हुन्छ। र बाउन्ड्री लेयर भन्ने नि हो यो लेयर हो है, यो जुन लेयर छ यही भनेको बाउन्ड्री लेयर हो। जस्तै हामीले बाइकमा जाँदाखेरि पनि अब हामीलाई जुन हावाले छोएको छ हैन, त्यति मात्रै त हुँदैन है। अब गाडी नै छ भने पनि अब गाडी अगाडि गए गुडिरहेको छ भने यताबाट जुन हावा आउँछ हैन, त्यो योसँग टाँसिने भयो र यसले गर्दाखेरि त यहाँदेखि नै असर पर्छ हैन। खालि जहाँ छोयो त्यसलाई मात्रै असर हुँदैन नि त फ्लोमा त। चाहिँ त्यो भनेको चाहिँ कहाँ यो सेपरेसन जुन छ यहाँ ओरिजिनल पहिला जुन लेभलमा थियो त्यही लेभल प्लस यसले कहाँसम्म चाहिँ त्यो सेपरेसन लिएर आउँछ, त्यो सेपरेसन लिएर आउने जुन बाउन्ड्री छ त्यही भनेको हाम्रो बाउन्ड्री लेयर हो। र यो चाहिँ हामी अर्को क्लासमा पढ्छौँ च्याप्टर 8 पढ्ने बेला चाहिँ। यहाँ मैले चाहिँ च्याप्टर 8 पढाउँछु, यसपछि तिमीहरूलाई च्याप्टर 7 चाहिँ सन्दीप द्वारी सरले पढाउनुहुन्छ है। ल च्याप्टर 6 सक्यो।
र आज जुन प्र्याक्टिकल हुन्छ सिडी र एबीको चाहिँ सिडी र एबीले चाहिँ के पढ्नु पर्यो भन्दाखेरि चाहिँ आज प्र्याक्टिकल गर्न आउँदाखेरि चाहिँ अलिअलि नलेज लिएर आउनु पर्यो। पहिला पढाएको त कति नै याद छ मलाई थाहा भएन। जस्तै भर्टिकली सबमर्ज अब्जेक्ट थियो भने है, भर्टिकली सबमर्ज अब्जेक्ट च्याप्टर 3 जुन पढ्थ्यौँ हामीले, च्याप्टर 3 लाई धेरै समय लाएर पढेको। ल यसबाट फोर्स निकाल्न पर्यो भने कति आउँथ्यो भर्टिकली सबमर्ज हुँदाखेरि चाहिँ? यहाँ मैले के बनाउनु पर्छ, के डाइमेन्सन दिन पर्छ? पी निकाल्ने फर्मुला के हो त? सेक्सन सिडी र एबीकोले भन्नु पर्यो प्र्याक्टिकल भएको ग्रुपले। इएफ चाहिँ जाँदा नि हुन्छ है, अगाडि पढाउनु त मैले अब आजलाई भइयो। कसरी निकाल्थ्यो यो फोर्स कति आउँथ्यो? गामा एक्स बार भन्ने सुनेको थियो कतै? थियो सर। थियो है। यस सेमिस्टरमा कि अघिल्लो सेमिस्टरमा सुनेको? त्यसमै हो सर। त्यसमै हो र? एक्जाम अगाडि हो सर। एक्जाम अगाडि हो। यो यसको आफ्नो सिजी थियो होला कतै हैन? त्यो सिजी सम्मको डिस्टेन्स हुन्छ, त्यसलाई हामीले एक्स बार भन्यौँ। कुनै किताबमा वाइ बार पनि होला, यहाँले कुन किताब फलो गर्यो? एक्स बार भयो। अनि सेन्टर अफ प्रेसर र सेन्टर अफ ग्राभिटी चाहिँ कोइन्साइड हुन्छ हैन? सेन्टर अफ प्रेसर भन्ने थाहा छ र? सेन्टर अफ प्रेसर भन्ने सुने छैनौ र? हजुर सुने। सेन्टर अफ प्रेसर र यो सिपी र सिजी चाहिँ यही कोइन्साइड हुन्छ हैन? हुँदैन। कहाँ हुन्छ? सिजी भन्दा माथि हुन्छ क्या साँच्चै है? हैन तल हुन्छ। तल हुन्छ सम्म। यहाँ तल हुन्छ अरे हो। यो सिपी भनेको खास के हो? यो सेन्टर अफ प्रेसर भनेको के पोइन्ट हो? यो टोटल प्रेसर एक्जिलरेटिङ पोइन्ट हो। जहाँ चाहिँ हाम्रो टोटल प्रेसर जुन छ हो, यो प्रेसर फोर्स जुन छ त्यो प्रेसर फोर्स कुन पोइन्टमा एक्ट गर्छ त? सेन्टर अफ प्रेसरमा है। यहाँदेखि एक्स बार भयो, यो मेरो वाटर सर्फेसको लेभल थियो भने चाहिँ, अनि यहाँबाट यो जुन डिस्टेन्स छ हैन, यसलाई मैले यहाँ माथिबाट चाहिँ हामीले एच बार भनेर डिनोट गऱ्यौँ होला हैन? हो, यो एच बार निकाल्नु पर्यो भने मलाई कुन फर्मुला लाउनु पर्छ तपाईले? अब एक्स बार प्लस कति थाहा छ? आई सिजीमा कति छ डिभाइड बाई कति थियो? एक्स बार। र यहाँ मैले साइन स्क्वायर थीटा लेख्दा नि फरक परेन। साइन स्क्वायर थीटा कुन केसमा आउँथ्यो? त्यो अब्जेक्ट चाहिँ इन्क्लाइनमा छ नि हो। अब यहाँ चाहिँ इन्क्लाइन छैन, थीटा 90 डिग्री छ भने साइन 91 भइहाल्यो हैन? यहाँ थीटा राखेर थीटालाई 90 बनाए नि फरक परेन। चाहिँ यो सम्झि थाहा हुनु पर्यो है। यो सर्फेसमा लाग्ने टोटल फोर्स कति हो, त्यो कुन पोइन्टबाट एक्ट गर्छ हैन? सेन्टर अफ प्रेसर है। प्र्याक्टिकल गर्न आउने मान्छेले यो अरू नपढे पनि भर्टिकली म सर्फेसको चाहिँ पढेर आउनु पर्यो। हामीसँग ल्याबमा यो छ एउटा, यो गर्न सक्छौँ आज हामीले। र त्यस्तै गरी अर्को मेटा सेन्टर भन्ने सुनेको थियो कतै? सुनेको थियौँ सर। यो पनि सुनेको थियो। के हो यो भनेको? मेटा सेन्टर भनेको के हो? त्यो मेटा सेन्टर भन्यो भने डिस्प्लेस्ड लिक्विडको सिजी र चाहिँ ओरिजिनल सिजीको इन्टरसेक्टेड पोइन्ट हो र? त्यही हो र? अनि त्यो मेटा सेन्टरले के काम गर्थ्यो? सेन्टर अफ बायन्सी र स्टेबिलिटीको हो। फ्लोटिङ बडी जुन छ त्यो फ्लोटिङ बडीको चाहिँ स्टेबिलिटी पढ्ने बेला चाहिँ हामीले पढेको है। मेटा सेन्टर जुन छ जिएम भनेर पढेको थियो मैले। जिएम भन्ने एउटा डिस्टेन्स, त्यो डिस्टेन्स चाहिँ कहाँ छ त? अर्थात् त्यो पोइन्ट एम भन्ने जुन छ त्यो चाहिँ कहाँ पर्छ हैन? त्यसको लोकेसन कहाँ छ? त्यो लाइनमा चाहिँ जी र बी जुन छ, सेन्टर अफ बायन्सी जहाँ पर्छ र त्यसपछि हाम्रो बडीको सिजी जहाँ छ र मेटा सेन्टर कहाँ पर्छ? अब
माथि पर्छ कि बिचमा पर्छ कि मुनि पर्छ कि होइन त्यो अनुसार हामीले स्टेबल अनस्टेबल र न्युट्रल इक्विलिब्रियमलाई चाहिँ छुट्याएको थियौँ भने अब चाहिँ आज चाहिँ हामीले के गर्छौँ त एक्सपेरिमेन्टली एउटा मेटा सेन्टर हाइट जिएम भन्ने जुन थियो हो यसको फर्मुला हेरेर आउनु पऱ्यो एक्सपेरिमेन्ट गर्दाखेरि कसरी निकाल्ने र एनालाइटिकल गर्दाखेरि बिजी सेन्टर अफ बाइन्सी र सिजीसम्मको जुन डिस्टेन्स छ जस्तै तिमीहरूको फ्लोटिङ अब्जेक्ट थियो भने यता कति यसको आफ्नो सिजी छ अनि जति हाइट यतिको छ भने यो h/2 तिर चाहिँ तिमीहरूको पोइन्ट बी हुन्थ्यो भनेपछि यो हाइट निकाल्न सकिहालिन्छ हामीले अब्जेक्टको जी र अनि यो कति डिस्प्लेस भोल्युम भएको छ त्यो डिस्प्लेस भोल्युम अनुसार तिमीले यो एच निकाल्छौ है अनि यस बी को पोइन्ट पनि हामीले पत्ता लगाउन सकिन्छ भनेपछि बिजी पत्ता लाग्यो माइनस अनि फर्मुलामा के आउँथ्यो हाम्रो I/V भन्ने मोमेन्ट अफ इनर्सिया बाई भोल्युम डिस्प्लेस जुन थियो यसबाट चाहिँ हामीले जिएम निकाल्थ्यौँ यो भनेको एनालाइटिकल मेथड थियो अब यसको लागि चाहिँ फर्मुला थियो दुईटा वेट राख्थ्यौँ हामीले हैन यस्तो शेपमा थियो कि हाम्रो बोर्ड चाहिँ अनि पहिला चाहिँ यहाँ यो सबैको टोटल वेट W थियो अनि यसको मात्रै वेट W1 यो W1 समेत जोडेर चाहिँ W हो अनि यसलाई चाहिँ हामीले अर्कोचोटि के गर्थ्यौँ त यो कुनातिर सार्थ्यौँ भने हैन त्यतिखेरको चाहिँ एक्सपेरिमेन्टली एउटा फर्मुला निकालेको थियौँ हामीले भनेपछि यो एक्सपेरिमेन्टमा यो पनि चाहियो यो फर्मुला नि सम्झेर आउनु पर्यो अनि यो एनालाइटिकलसँग कम्पेयर गर्न पर्यो भने यो फर्मुला थाहा हुनु पर्यो अनि यसमा आई भनेको थाहा हुनु पर्यो मोमेन्ट अफ इनर्सिया लिँदाखेरि कहाँको लिने हो है यसको माथिबाट हेर्दाखेरिको प्लान यस्तो छ भने यो विथ बी छ भने यो बी यतापट्टि एल छ भने यो आई चाहिँ यो क्रस सेक्सनको आई लिने हो कि यो लङ्गिट्युडल सेक्सन जुन छ प्लानबाट हेर्दाखेरिको आई हो त्यो फेरि एकचोटि रिकल गर्नु पर्यो अब रिकल गर्यो भने माथि प्लानको लिने चाहिँ हैन एल इन्टु LB/12 हुने भयो रेक्टेङ्गल छ भने यो थाहा हुनु पर्यो एउटा मेटा सेन्टरको हेर्नु पर्यो अलिअलि अथवा बाइन्ड फोर्स सम्बन्धी अलिअलि पढेर आउनु पर्यो अनि मेटा सेन्टर पढेर आउनु पर्यो हो यो पढेर आउनु पर्यो अनि यसपछि भनेको चाहिँ भेन्चुरी मिटर पढ्नु पर्यो है भेन्चुरी मिटरको जुन फर्मुला छ डिस्चार्ज निकाल्ने Q = त्यो पढेर आउनु पर्यो र अनि ब्रोड क्रेस्टेड वायर जुन छ त्यो ब्रोड क्रेस्टेड वायरको चाहिँ Q को फर्मुला चाहिँ त्यो पनि टिपेर आउनु पर्यो है र यो चारवटा एक्सपेरिमेन्ट चाहिँ हुन्छ आज यो चारवटा टपिक चाहिँ अलिअलि पढेर ल भनेपछि त्यो रिकल गर्दै गर च्याप्टर 3 अनि च्याप्टर 6 मा हामीले पढेको भेन्चुरी मिटर र ब्रोड क्रेस्टेड वायर जुन छ त्यसको फर्मुला हेर अनि त्यहाँ डाटा के टिप्न पर्दो रहेछ एक्सपेरिमेन्ट गर्दाखेरि कुन चाहिँ डाटा टिप्न पर्दो रहेछ त भन्ने कुरा चाहिँ थाहा पाएर आऊ है हुन्छ सर आजको क्लास त फाइनल होला है ल्याब चाहिँ तिमीले भर्ना गर्ने बेला जहाँ भर्ना गर्थ्यौ नि जुन ब्लकमा हो त्यसको आडामा चाहिँ के अरे तिनले छाएको बाइक पार्किङको लागि ठाउँ थियो नि हैन हामी त्यही बस्यौं फर्स्टमा त्यही पढायौं सर सिभिल ल्याब भन्ने छ नि त्यही हो त्यो सिभिल ल्याबतिरै हो हाम्रो हाइड्रोलिक्स ल्याब र सिभिल ल्याब त्यही नजिकै हो त्यही आएर बस्यो त्यो गरेर 16 जना आऊ पहिला सुरुमा 16 जनाको हुन्छ 1 घण्टा 15 मिनट जति लाग्छ त्योभन्दा छिटो भ्याइन नि सक्छ छिटो गर्यो भने 1 घण्टा त राख्नु पर्यो टाइम तर 16 जना कि 24 जना 16 जना एबी को चाहिँ मलाई थाहा भएन एबी को चाहिँ 24 जना हो सर एबी को चाहिँ होला सिडी को चाहिँ 24 जनालाई मैले एकैचोटि गराउन सक्दिनँ घुर्चो हुन्छ 16 जना अझ 8 जना गर्न ठिक हुन्थ्यो छिटो भ्याउनु पर्यो त्यही भएर 16 जना चाहिँ आउनु पर्यो है 16 जनाको ग्रुपमा गर्ने भयो एबी को चाहिँ अब 24 होला भनेपछि त सबै 10:30 बजे त आउनु पर्न नि परेन सुरुको 16 जना आउनु पर्यो 10:30 बजे अरु आए नि केही भएन आएर बस्दै गर गफर्दै गर धेरै भयो नभेटेको
ल त्यसो भए कलेजमै भेटौँला है त। हुन्छ सर। ल म निस्केँ।